Hello and welcome everybody. आजको भिडियोमा हामी कुरा गरिन्छ फ्लोट, अलाइनमेन्ट र कन्टेनरको बारेमा CSS मा। र तपाईलाई च्यालेन्ज के छ भन्दाखेरि यो बक्स 1, बक्स 2, बक्स 3 भनेर आईडी दिएर तपाईले बक्स बनाउनुहोस् अनि तीनटै बक्समा तपाईले क्लास भनेको बक्स राखिदिनुहोस् ताकि हामीले एउटा क्लास युज गरेर सबै बक्सलाई सिलेक्ट गर्न मिलोस् हाम्रो CSS बाट। CSS लिंक गरिसकेको छ। अब हामी डट बक्स लेख्छौं। अब हाम्रो तीनटै क्लास सिलेक्ट हुन्छ, हाम्रो तीनटै डिभ सिलेक्ट हुन्छ, तीनटै बक्स सिलेक्ट हुन्छ। अब हामी के गर्छौं? अब हामीले यसलाई ब्याकग्राउन्ड दिन्छौं अलिकति राम्रो पार्नको लागि। पहिले हामी हाम्रो हेरौं कस्तो देखिँदो रहेछ। हामीले CSS नलाउँदाखेरि हाम्रो यस्तो देखिन्छ। अब हामी के गर्छौं? अब हामी ब्याकग्राउन्ड लाउँछौं। ब्याकग्राउन्ड ब्ल्याक। अब हाम्रो ब्ल्याक भइसकेको छ हाम्रो ब्याकग्राउन्ड। अब हामीले कलर व्हाइट गरेर हाम्रो टेक्स्ट भिजिबल बनाउनु पर्यो हैन। ब्याकग्राउन्डमा टेक्स्ट पनि ब्ल्याक अनि ब्याकग्राउन्ड पनि ब्ल्याक देखिदैन नि त, त्यही भएर। अब हामी के पनि गर्छौं भन्दाखेरि अलिकति हामी यसलाई प्याडिङ दिन्छौं हैन। यो कस्तो टेक्स्ट पनि यता बसिरहेछ हैन। यसको लागि हामी 0.75 RAM भन्ने प्याडिङ दिन्छौं अल साइडमा। अब हाम्रो यस्तो देखिन्छ हैन। अब हामी अलिकति मार्जिन पनि दिन्छौं किनकि यो सबै जोडिएको जस्तो देखिरहेछ। बक्स 1, बक्स 2, बक्स 3। अब हामी के गरिन्छ? हामी मार्जिन दिन्छ र हामीले मार्जिन दिनुपर्ने भनेको राइट र लेफ्टमा दिनु पर्दैन, हामीले टप र बटममा दिँदा हुन्छ, माथि र तल। हामी 0.75 दिन्छौं RAM र लेफ्ट र राइटको लागि 0 राखिदिन्छौं। भन्नुको मतलब 0 लेफ्ट र राइटमा छैन मार्जिन। अब हामी के गर्छौं? अब लेफ्ट र राइटमा छैन भन्नुको मतलब चाहिँ हामीले दिएको मार्जिन चाहिँ छैन, तर पहिले नै देखि अब ब्राउजरले आफ्नै मार्जिन दिइरहेछ हैन। अब हामी के गर्छौं? अब हामीले यो बक्सले हाम्रो तीनटै बक्सलाई सिलेक्ट गरियो अनि ब्याकग्राउन्ड दियो, कलर दियो, प्याडिङ दियो, मार्जिन दियो। अब चाहिँ हामी प्रत्येक बक्सलाई सिलेक्ट गर्छौं। पहिले बक्स 1 सिलेक्ट गरौँ अनि अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि लेफ्टमा राख्नु पर्यो। त्यो भन्दा अगाडि म के सिकाउँछु भन्दाखेरि यो टेक्स्टलाई चाहिँ अलाइन कसरी गर्ने हो। टेक्स्टलाई अलाइन गर्नको लागि चाहिँ तपाईले सिम्पली के गर्नुपर्छ भन्दाखेरि टेक्स्ट अलाइन, टेक्स्टलाई कता राख्ने हो, सेन्टरमा राखिदिउँ अहिलेको लागि। अब यो टेक्स्टहरु सबै सेन्टरमा जान्छ। यो लोरेम लेखिरहेछ प्याराग्राफमा, यो पनि सेन्टरमै गइरहेछ। हाम्रो पहिलेदेखि नै लेफ्ट हुन्छ हैन। हामीले केही नगर्दा पनि हाम्रो लेफ्टमै हुन्छ, त्यही भएर हामी लेफ्टमा गर्छौं। अब हाम्रो लेफ्टमा गयो टेक्स्टहरु। अब हामी राइटतिर गर्छौं, हाम्रो टेक्स्टहरु राइटतिर जान्छ। अब हामी अलिकति सानो स्क्रिन बनाऊँ हैन। यो भनेको चाहिँ मोबाइल डिभाइसहरुको स्क्रिन यत्रो हुन्छ नि त, त्यही भएर हामी त्यत्रै पारेको। अब यता के देख्न सकिन्छ भन्दाखेरि यो लोरेम भन्नाले यदि स्पेस ओगटेको छ, यो नल्ला भन्नाले यदि स्पेस ओगटेको छ, र यो के टेक्स्ट हो यो म बुझ्दिन, इंग्लिश हैन त्यही भएर बुझ्दिन, यसले यति ओगटिरहेछ। अब यसलाई समान रूपले हामीले यता जस्टिफाई गरौँ भने चाहिँ हाम्रो टेक्स्टले एउटा स्पेस ओगट्छ, एउटाले यति ओगट्ने, एउटाले यति ओगट्ने, यस्तो हुँदैन हैन, यति ओगट्ने यस्तो हुँदैन। अब हामी फ्लोटको बारेमा हामी डिस्कस गरौँ। आखिर फ्लोट भनेको चाहिँ के रहेछ त? त्यो गर्नको लागि हामीले बक्स 1 लाई सिलेक्ट गरिन्छ। अब हाम्रो स्क्रिनको साइज ठुलो बनाऊँ। अब हाम्रो गोल चाहिँ के हो भन्दाखेरि यो दिस इज माइ एन्ड्रोइड भन्ने छ नि, यसलाई चाहिँ लेफ्ट साइडमा राख्ने र यो दिस इज माइ टिभीलाई चाहिँ राइट साइडमा राख्ने हैन। यसको लागि हामी के गर्छौं? यसको लागि हामी फ्लोट युज गर्छौं। फ्लोट लेफ्ट हैन। यसको भन्नुको मतलब चाहिँ यो चाहिँ यतातिर होस्, बक्समा हैन। हामीले बक्स 2 लाई सिलेक्ट गरेर हामी यसो गर्छौं हैन। बक्स 2 लाई चाहिँ दिस इज माइ एन्ड्रोइड भन्नेलाई चाहिँ लेफ्टतिर राख्ने, दिस इज माइ टिभी भन्नेलाई चाहिँ राइटतिर राख्ने हैन। अब यो त हाम्रो ठिकै छ, हाम्रो राइट साइडमा पनि बसिरहेछ। अब हाम्रो बक्स 2 को विड्थ दिन्छौं हामी
70% जति। यसले चाहिँ हाम्रो टोटल विथमा हाम्रो डकुमेन्टको टोटल विथमा विथ भनेको लेफ्टदेखि राइटसम्मको स्पेस नभए राइटदेखि लेफ्टसम्मको स्पेस। अब यसले चाहिँ 70% ओगट्छ अरे क्या त्यो स्पेसमा। अब हामी जब बक्स 3 को लागि हामी जब बक्स 3 लाई सेलेक्ट गर्छौँ र हामीले यसलाई फ्लोट राइट गर्छौँ, यसलाई चाहिँ हामीले राइट साइडमा राख्ने भनेको हो हैन। अब यसो गर्दाखेरि चाहिँ हामीले यो तल गइरहेछ। यो फ्लोट भन्ने यो जुन पनि प्रपर्टी छ CSS मा यसको प्रब्लम भनेको यही हो। रै पनि हामी विथ भनेको 30% दिन्छौँ यसको लागि, यसले 30% ओगट्छ। हामीले बनाउन के खोजेको भन्दाखेरि यो दिस इज माई एन्ड्रोइड भन्नाले चाहिँ 70% ओगटोस् अनि बाँकी कति पर्सेन्ट रह्यो त 70% लिएपछि 30% रह्यो नि त। अनि 30% रहेपछि चाहिँ हामीले अब यो लेफ्टमा यति 70% ओगट्यो, राइटमा 30% ओगटेर यो बसोस् भनेको। तर यो दिस इज माई टिभी भन्ने त तल गइरहेछ। अब यसलाई फिक्स गर्नको लागि हामीले के गर्छौँ, हामीले सिम्पली के गर्छौँ, हामीले यसलाई यो एस्ट्रिक्स प्रपर्टी हामीले डिस्कभर गरेको थियौँ नि हाम्रो बक्स मोडलको भिडियोमा। अब हामीले सिम्पली के गर्छौँ भन्दाखेरि बक्स साइजिङ बोर्डर बक्स यसो गरेपछि चाहिँ हाम्रो यो राइट साइडमा बस्छ। अब हामीले यो बक्स 3 लाई पनि हामीले फ्लोट राइट भन्ने प्रपर्टी दिन सक्यो र विथ पनि दिन सक्यो हैन। यदि यसले 31% ओगटिरहेछ भने यो फेरि तलै जान्छ, किन भनेपछि यता बस्ने ठाउँमै छैन नि त। 31% यसले कसरी ओगट्छ त हैन। 70% ओगटिसकेपछि त 30% मात्रै बाँकी रह्यो। अब 31% त ओगट्ने भएन, त्यही भएर हामीले ठ्याक्कै 30 राख्नुपर्छ अनि ठ्याक्कै यता बस्छ। अब हाम्रो पहिलो काम त भइसक्यो। अब हामी दोस्रो काम गरौँ। अब हामीलाई के पनि बनाउनु छ भन्दाखेरि हामीलाई तल एउटा अझै डिप राख्नु छ एउटा हैन। अब हामी के गर्छौँ, यो बक्स 3 लाई ठ्याक्कै कपी गरिदिन्छौँ हैन। अब दिस इज माई आइफोन राखिदिन्छौँ अहिलेको लागि अनि यसलाई बक्स 4 राखिदिन्छौँ। क्लास जस्ताको तस्तै हुन्छ। अब CSS को फ्लोटिङ यो प्रपर्टी जुन छ फ्लोट भन्ने प्रपर्टी हाम्रो CSS मा यसको अर्को नराम्रो पक्ष भनेको यो पनि छ। अब हेर्नुहोस् यता के भइरहेछ। हाम्रो यो दिस इज माई आइफोन भन्ने त तल बस्नु पर्ने हो नि त, तर यो सबै टाँसिएर बसिरहेछ। दिस इज माई टिभी अनि यता यो टाँसिएर बसिरहेछ हैन। हामीले मार्जिन त दिएको छौँ नि त यता हैन, मार्जिन 0.75 रेम दिइरहेछौँ नि त यसले किन खाली ठाउँ नछोडेको त माथि हैन। प्याडिङ त दिउँ, मार्जिन पनि दिइरहेछ नि त यता हाम्रो टप र बटममा। तर टप र बटममा चाहिँ हाम्रो स्पेस चाहिँ किन नछोडेको त हैन। यो चाहिँ हाम्रो प्रब्लम हो क्या फ्लोटसँग काम गर्दाखेरि हामीले CSS मा। अब यसलाई फिक्स गर्न सक्छौँ, केही छैन। हामीले एउटा युटिलिटी क्लास बनाउनु पर्छ हैन। अब हामीले युटिलिटी क्लास भनेको चाहिँ कस्तो क्लास हो भन्दाखेरि एउटा यस्तो क्लास जुन हामीले युज गरिराखिन्छ हैन। अब हामीले गर्नुपर्ने कुरा के हो भन्दाखेरि यो फ्लोट जुन लेफ्ट र राइट हामीले गरेका छौँ नि हैन, हामीले फ्लोट लेफ्ट भनेको लेफ्ट डिरेक्सनमा फ्लोट गरेर छौँ अनि राइट डिरेक्सनमा फ्लोट गरेर छौँ। अब यसलाई चाहिँ क्लियर गर्नुपर्छ हैन। यो क्लियर गरेपछि मात्रै हामीले अब यो फ्लोटको असर हामीले यो एलिमेन्टबाट निकाल्न सक्छौँ हैन। अब यसो गर्नको लागि हामीले क्लियर गर्नुपर्छ फ्लोट। यो क्लियरको मतलब सिम्पली के हो भन्दाखेरि यसले फ्लोट क्लियर गर्छ। अब हामीले क्लियर बोथ लेफ्टमा मात्रै पनि होइन, राइटमा मात्रै पनि होइन, बोथ साइडमा हैन। अब हामी यसो गर्छौँ। अब हामीले के गर्नुपर्छ भन्दाखेरि एउटा डिभ बनाउनु पर्छ। यता डिभ डट भनेको क्लास। हामीले भिजुअल स्टुडियोमा यो सर्टकट युज गरेर क्लास लेख्न सक्छौँ।
अब हामीले क्लास चाहिँ कुन युज गर्नु हो त यो क्लास युज गर्ने हो CLR अब हामी गरौँ अब यो दिस इज माई आइफोन भन्ने डिपमा यो हामीले पहिले जुन लेफ्ट र राइटमा फ्लोट युज गरेर थियौँ लेफ्ट र राइट भनेर यसको असर चाहिँ दिस इज माई आइफोन भन्नेमा सकियो अब यसमा कुनै पनि एफेक्ट गर्दैन यसमा कुनै पनि असर गर्दैन हैन पहिलेको फ्लोटले लेफ्ट र राइट फ्लोटले त्यही भएर क्लियर बोथ गरेको दुईटै साइडमा अब हामीले लास्ट टपिकमा जाउँ हाम्रो कन्टेनर हामीले कन्टेनर कसरी बनाउने एकदमै सजिलो छ कन्टेनर बनाउनको लागि हामीले डट कन्टेनर लेख्छौँ यता अनि अब हामीले यो कन्टेनर चाहिँ किन बनाउने त हामी अहिले एकछिनमा बुझ्छौँ अब यो कन्टेनर चाहिँ कतिसम्म जान्छ कतिसम्म ठुलो हुन सक्छ भन्दाखेरि 1100 पिक्सल बनाइदिउँ न यसलाई हैन यति चाहिँ ठुलो हुन सक्छ यो भन्दा धेरै हुन सक्दैन हैन बरु यो भन्दा सानो हुन सक्छ अब हामीले गर्न के खोजेको भन्दाखेरि यो जति पनि यो बक्स छ यसलाई चाहिँ हामी कन्टेनर भित्र राखिदिउँ त्यसो गर्नको लागि हामीले एउटा सिम्पली डिप बनाइन्छ हैन अब डट लेख्न बित्तिकै भइहाल्छ तपाईले डिप डट लेख्नु पर्दैन डट लेखेपछि आफै डिप ट्याग बनाइदिइहाल्छ डट कन्टेनर लेख्नुहोस् एन्टर हान्दिनुहोस् भिजुअल स्टुडियो कोडमा अरुमा हुँदैन जस्तो लाग्यो मलाई यसमा चाहिँ हुन्छ अब यो सबैलाई कपी हान्दिनुहोस् यसलाई सबैलाई सेलेक्ट गर्नुहोस् अनि अल्ट अनि अप एरो यति गरेपछि चाहिँ हाम्रो यो कन्टेनर भित्र पस्छ यो सबै ट्याग हैन हामीले एक लाइन माथि राखेको क्या अघि भनेको यता थियो हाम्रो अब यो सबै सेलेक्ट गर्यो हामीले अब अल्ट र अप एरो कि दाब्दाखेरि चाहिँ यो सबै माथि गयो क्या अनि यो डिप चाहिँ यता यो कन्टेनरको डिप अब हामीले यसो गर्दा के हुन्छ त हाम्रो यो सानो भयो हैन हाम्रो दिस इज माई होम दिस इज माई एन्ड्रोइड यो सबै सानो भयो किन भन्दाखेरि हामीले यो सबैलाई हामीले यो कन्टेनर भित्र राखेका छौँ नि त त्यही भएर सानो भएको हैन अब बक्स टुले त 70% खान्छ जति नै ठुलो होस् हैन जति आफ्नो प्यारेन्ट जति नै ठुलो होस् यसले भनेको 70% मात्रै खान्छ हैन भनेपछि पर्सेन्टेजमा नाप्दाखेरि हामीले त्यसको चिन्तै गर्नु पर्दैन हैन अब हामी अर्को कुरा के गर्छौँ भन्दाखेरि यो कन्टेनरलाई चाहिँ हाम्रो एउटा ट्रिक छ CSS मा हामी मार्जिन 0 हाल्दिन्छौँ टप र बटममा हामीलाई थाहा नै छ अब हामी के गर्छौँ 0 अटो भनेको चाहिँ कस्तो भन्दाखेरि यो सेन्टरमा राखिदिन्छ यो कन्टेनरलाई मार्जिन गरेपछि चाहिँ भनेको मतलब अब लेफ्ट र राइट साइडबाट हैन 50% अब स्पेस मार्जिन हाल्दिन्छ यसले भन्नुको मतलब के हो भन्दाखेरि सेभ गर्दिउँ राइट साइडबाट र लेफ्ट साइडबाट अटोमेटिकली हाम्रो 50 अब यो सेन्टरमा बनाउनु भनेको के अटो भनेको अटो गर्दाखेरि चाहिँ यस्तो हुन्छ र हामीले यो वेबसाइट यो ट्युटोरियलमा हामीले सिक्यौं कसरी युज गर्ने फ्लोट कसरी युज गर्ने कन्टेनर र कसरी अलाइन गर्ने टेक्स्ट र अर्को भिडियोमा अरु नै टपिकको साथ आइन्छ तबसम्मको लागि अब यो भिडियो राम्रो लाग्यो बुझ्नुभयो केही भने तपाईले लाइक गर्न सक्नुहुन्छ सब्स्क्राइब गर्न सक्नुहुन्छ र म अरु थुप्रै ट्युटोरियलहरु ल्याउन बाँकी नै छ त्यही भएर सब्स्क्राइब गर्न सक्नुहुन्छ ओके सी यु इन द नेक्स्ट भिडियो